देयर आर एक्ज्याक्टली 3 पोइन्ट्स अन एभ्री लाइन भन्छ। यो फ्यानो ज्योमेट्री भित्र एक्जाम 2 ले के भने त भन्दा 3 पोइन्ट चाहिँ छन् त्यहाँ अन एभ्री लाइन। हिजो दुईवटा पोइन्टको एउटा लाइन बन्छ भन्ने कुरा थियो पोइन्ट ज्योमेट्रीमा। यसमा के छ, यसमा फरक हेर्नुहोस् है। त्यो हिजोको ज्योमेट्री यो ज्योमेट्री कम्पेयर गरेर पढ्दाखेरि यसमा 3वटा पोइन्टको चाहिँ एउटा लाइन भन्छ है। प्रत्येक लाइनमा 3वटा पोइन्ट हुन्छन् भन्छ एक्जाम 2 ले। यो पनि सम्झिनु पर्यो। नट अल पोइन्ट्स आर अन द सेम लाइन। फेरि ती सबै पोइन्टहरू चाहिँ एउटै लाइनमा चाहिँ पर्दैन है पनि भन्छ अर्को एक्जाम। पोइन्ट त धेरै छन् हैन, ती सबै पोइन्ट चाहिँ एउटै लाइनमा नपर्ने भए 3वटा मात्रै पर्ने भन्ने किसिमको कुरा 3 सम्म आएर गरियो। एक्जाम खोलेपछि के भन्छ यहाँ, देयर इज एक्ज्याक्टली 1 लाइन अन एनी 2 डिस्टिङ पोइन्ट्स। तर कुनै दुईवटा लाइनले पनि दुईवटा पोइन्टले चाहिँ एउटा लाइन बनाउँछ पनि भन्छ अर्को एक्जाम। हेर्नुहोस् त, प्रत्येक लाइनमा 3वटा पोइन्ट पर्छ भन्छ एक्जाम 2 ले। एक्जाम फोले के भन्यो त, दुईवटा पोइन्टहरुमा एउटा लाइन चाहिँ हुन्छ पनि भन्छ फेरि है। अर्को एक्जाम 5 ले के भन्छ, देयर इज एटलिस्ट 1 पोइन्ट अन एनी 2 डिस्टिङ लाइन्स। कुनै दुईवटा छुट्टा छुट्टै लाइनहरुमा कम्तीमा एउटा पोइन्ट चाहिँ हुन्छ है पनि भन्छ। भनेको अब लाइन बन्न त दुईटा 3वटा सम्म पोइन्ट हुने कुरा गरे यो ज्योमेट्रीले एउटा लाइनमा। दुईटा पोइन्टले पनि एउटा लाइन बनाउने रहेछ भन्छ 4 एक्जामले। 5 एक्जामले चाहिँ त्यो लाइनहरुमा एउटा न एउटा पोइन्ट चाहिँ हुन्छ है। फेरि पोइन्ट बिनाको लाइन चाहिँ बन्दैन भन्न खोजेको नि यसले हैन। यसरी 5वटा एक्जाम चाहिँ यो फ्यानो ज्योमेट्रीको रहेको छ है। यो हामीले सम्झिनु पर्छ। अब यिनै एक्जामको आधारमा उसको थ्योरमहरु के छ त्यो हेर्नुपर्ने। अब यहाँनिर The model for Fano geometry can be found in the figure. आइ भन्छ नि त, यो एक्जाम अनुसारको फिगर है। यो यहाँ एउटा जी भन्ने पोइन्ट छ है, यो छुटे त। हेर्नुहोस् त, यो अब यसले भनेको एक्जाम अनुसारको यो फिगर छ कि छैन हेर्नुपर्ने हुन्छ है। यो फिगर कस्तो छ, एबिसी डिइएफजी भन्ने पोइन्टहरु लिएर बनेको छ। हेर्नुहोस् त, अब यो फिगर 2 मा यो एउटा फिगर बन्यो। लाइनहरु हेर्नुहोस् न, त्यो फिगरमा भएको लाइन चाहिँ दोस्रोमा देखाइएको छ नि त। L1 भन्ने लाइनलाई एबिसी भन्ने पोइन्टले बनाएको छ। अघि त्यहाँनिर देयर इज एक्ज्याक्टली 3 पोइन्ट अन एभ्री लाइन भनेको थियो नि त एक्जाम 2 ले। हेर्नुहोस् है, L1 भन्ने लाइन कस्तो, 3वटा पोइन्ट ए बी र सी लिएर बनेको नि त। ए बी सी र लिए भनेपछि यो तलको सी स्ट्रेट लाइन भयो हो। एबिसी भन्ने एउटा लाइन, अर्को लाइन एजी एफ, अर्को लाइन एइडी हैन त, एइडी यताको। अर्को लाइन L4 भन्ने लाइन बीजीडी, बी कहाँ छ, बी यहाँ छ, बी अनि जी अनि डी यता हैन। अनि अर्को L5 भन्ने लाइन सीजीई, सी अनि जी अनि यतातिर है। अनि L6 भन्ने लाइन कस्तो फेरि, सीएफडी हैन त, सी अनि एफ अनि डी यता। अनि अर्को L7 भन्ने लाइन इबिएफ हैन, यो घुमेको कर्भ लाइन, ई बाट बी आउने बी बाट एफ मा जाने लाइन हो। यो फ्यानो ज्योमेट्री चाहिँ यसरी हामी फिगरमा पनि उतार्न सक्छौं भनेको है। हैन त, अब त्यसले भनेको जस्तो एउटा लाइनमा 3वटा पोइन्ट नि छ हैन। अब हामी दुईवटा पोइन्टले एउटा लाइन पनि बनाउँछौं। जस्तो ए र ई मात्रै दुईटा पोइन्ट हेर्नुहुन्छ भने यहाँ दुईटा पोइन्ट मात्रै लिने हो भने नि यहाँ लाइन बनेको देखिन्छ है। अब त्यो पोइन्ट बिनाको लाइन त छँदै छैन भन्ने कुरा गर्छ त्यो अन्तिम एक्जामले, त्यो पनि देखिन्छ। यसरी हामी फ्यानो ज्योमेट्रीलाई फिगरमा उतार्न सक्छौं। अब यसको थ्योरम कस्तो छ भन्नुहुन्छ भने यिनै फिगरबाट थ्योरम प्रुफ गरेको छ है। फिगर 1 ले यसो भन्छ, फिगर 2 बाट यस्तो कुरा आउँछ भन्ने कुरा थ्योरममा देखाइएको छ। यस्तो फ्यानो थ्योरम्स भन्छ। 1 नम्बरको थ्योरमले के भनेको छ हेर्नु त, छोटो छोटो छन् है। इन फ्यानो ज्योमेट्री, अब तपाईहरुले यहाँ के बुझ्नुपर्छ भने डिफाइन फ्यानो ज्योमेट्री भन्यो भने डेफिनेसन लेख भन्यो भने तपाईहरुले त 5वटा एक्जाम लेख्नुपर्छ
फ्यानोजोमेट्री हुनको लागि यी 5 वटा एक्जियम हुनुपर्छ भनेर लेख्नुपर्छ अनि मात्रै त्यो डेफिनेसन कम्प्लिट हुन्छ है। मतलब तपाईहरुले त्यो उ चाहिँ के गर्नु पर्यो? सर्टकटमा आउने क्वेशन हो सर। डिफिनेसन भने सबै लेख्नु पर्ने। त्यो डेफिनेसन चाहिँ हामी डिफाइन 1 लाइन 2 लाइनमा गर्छौँ नि अन्ततिर हैन। हजुर यसको डिफाइन चाहिँ त्यतिले पुग्ने भयो त भएन। यो 5 वटा एक्जियम छ नि। हजुर यो 5 वटा एक्जियम र यो 3 वटा एक्जियम पोइन्ट लाइन र अन भन्ने कुरा यो 3 वटा चीज अनडिफाइन्ड टर्म हुनु पर्यो र यदि 5 वटा एक्जियमहरु भयो भने त्यसलाई हामी फ्यानोजोमेट्री भन्छौं भनेर लेख्नुपर्छ है। बुझ्नुभयो? अनि अब तपाईहरुको फर्मेट त्यस्तो हुन सक्छ कि डिफाइन फ्यानोजोमेट्री एन्ड प्रुभ दैट दिस भनेर हैन त। एन्ड प्रुभ दैट टु डिस्टिंक्ट लाइन्स हैव एक्ज्याक्टली 1 पोइन्ट इन कमन भन्यो भने अब यहाँ के हुने भयो त भन्दाखेरि अब हामी फिगरबाट चाहिँ प्रुफ गर्छौं। यसको हेर्नुस् है, फिगर 2 ले के भन्छ हेर्नुस् है। यहाँ के भनेको थ्योरमले चाहिँ पहिला त्यो बुझ्नु पर्यो। अनि थ्योरमले के भनेको भनेपछि त त्यो हेर्ने बित्तिकै थाहा भइहाल्छ। के भनेको यसले भन्दा टु डिस्टिंक्ट लाइन्स हैव एक्ज्याक्टली 1 पोइन्ट इन कमन, दुईवटा फरक लाइनहरु बीचमा एउटा चाहिँ कमन पोइन्ट हुन्छ भन्छ हैन त। कमन पोइन्ट भनेको दुवैको एउटै पोइन्ट हैन। प्रुफ कसरी गरेको छ हेर्नुस् है। By figure 2 is easily check this result. तपाईहरु फिगर 2 मा हेर्नुहुन्छ भने यो रिजल्ट चाहिँ इजिली शो गर्न सकिन्छ भन्छ। जस्तो हेर्नुस् है, फिगर 2 मा यो L1 भन्ने एउटा लाइन छ, ठीक छ। L2 भन्ने अर्को लाइन छ, ठीक छ नि है। त्यसो हो भने यी दुईटा लाइनमा एउटा पोइन्ट कमन छ कि छैन हेर्नु त। ए भन्ने पोइन्ट कमन छ कि छैन यसमा? एटलिस्ट एउटा हुन्छ भनेको एक्ज्याक्टली एउटा हुन्छ भनेको त्यहाँ एउटा चाहिँ हुन्छ नै छ। ए छ यो दुईटा लाइनमा छ। यो L3 र L4 मा के कमन छ? एउटा पोइन्ट डी भन्ने पोइन्ट कमन छ। अनि L5 र L6 मा के छ हेर्नुस्? सी छ। दुईवटा लाइन भनेको दुईवटा लाइन बीचमा एउटा पोइन्ट कमन हुन्छ भन्ने चीज चाहिँ यो फिगरले ठ्याक्कै दियो। दियो कि दिएन? दियो। यो त रिजल्ट यहाँबाट भयो। However, the reader is encouraged to provide the proof without directly referring the model भन्छ। अब यो हामीले अहिले के गर्यौं भन्दा यसको प्रुफ कसरी गरियो? फिगरबाट गरियो है। अब फिगर कसरी बनेको भन्दा यी 5 वटा एक्जियम लिएर बनेको भनेपछि यो सबै कुरा सम्झिनु पर्यो है त। अब यो फिगरबाट नभनेको यो फिगर 1 बाट नभनेर फिगर 2 बाट भन्यो अहिले फिगर 1 बाट पनि भन्न सक्ने अवस्था छ है। फ्यानोजोमेट्री हेर्नुस् है, अर्को थ्योरम के भन्छ? थ्योरम प्रुफ त सजिलो छ तर त्यो सम्झिनु चाहिँ पर्यो। उनले के भनेको भन्ने चीज चाहिँ थाहा भयो भने अर्थात् त्यो के भन्छ एक्जियम कन्ठ भयो भने हुन्छ हैन है। फ्यानोजोमेट्री कन्टेन्स एक्ज्याक्टली 7 पोइन्ट्स एन्ड 7 लाइन्स भन्छ हैन। 7 पोइन्ट र 7 लाइन हुन्छ भनेको त्यहाँ माथि L1 देखि L7 सम्म हामीले फिगर हेर्ने हो भने त देखिएकै छ नि हैन। 7 वटा लाइन पनि देखाएको छौं हामीले, 7 वटा पोइन्ट पनि स्ट्रेटली हेर्ने भने देखिन्छ। अब यो कुरा प्रुफ गर्नु पर्यो भन्छ है। एक्जियम 1 बाट गएको छ हैन त। एक्जियम 1 थ्रु एक्जियम 3, एक्जियम 1 देखि एक्जियम 3 सम्मले प्रोभाइड अस एटलिस्ट 4 पोइन्ट्स। यो 1 र 3 हेर्नु भयो भने त्यसले हामीलाई के दिन्छ? कम्तीमा 4 वटा पोइन्ट चाहिँ दिन्छ। 3 of which are on a line L and हेर्नुस् एक्जियम 1 र 3 को कुरा भयो पर्यो। अब यहाँ एक्जियम 1 मा जाउँ त। देयर एक्जिस्ट एटलिस्ट 1 लाइन। एक्जियम 1 ले एउटा लाइन दियो हामीलाई अनि एक्जियम 2 ले के दियो? त्यो 3 वटा पोइन्ट हुन्छ भन्ने कुरा दियो। अनि एक्जियम 3 ले के दियो? नट अल पोइन्ट्स आर अन द सेम लाइन भनेको अब 3 वटा पोइन्ट चाहिँ एउटा लाइनमा हुन्छ भन्छ एउटाले, अर्कोले सबै पोइन्ट एउटामा हुँदैन भनेपछि त
यहाँ पक्कै पनि एक्जाम 1 देखि 3 सम्म आइपुगेर 3 वटा भन्दा बढी पोइन्ट छन्, सेम लाइनमा पर्दैन भनेपछि 3 वटा त एउटै लाइनमा परिसक्यो। ओहो यहाँ कतै हो फेरि। भन्नु यसलाई कट गरेर ल्याउँछु यहाँनिर यहाँको उता गयो होइन। नट अल द पोइन्ट्स आर अन द सेम, यहाँ थियो लाइन। ल भनेपछि यहाँ कम्तीमा 4 वटा पोइन्ट त 4 वटा भन्दा बढी होला होइन, तर कम्तीमा 4 वटा पोइन्ट चाहिँ दिन्छ है यो एक्जाम 3 सम्म हेर्दा भनेको त्यही हो है। जसलाई हामी एल भन्ने लाइन भन्छौँ भने त्यसको नाम एल दियौँ भने त्यही एउटा लाइन छ भन्छ एउटा, त्यसको नामै एल है त। एन्ड 1 पोइन्ट पी, त्यो एउटा पोइन्ट चाहिँ पी जुन चाहिँ एलमा छैन। एलमा 3 वटा पोइन्ट छन् तर एउटा पी भन्ने पोइन्ट चाहिँ एलमा छैन है भनेर मान्यौँ है हामीले। नाउ बाई एक्जाम 4, त्यसो भने एक्जाम 4 अनुसार एक्जाम 4ले भने के भन्छ भने त्यो पी एन्ड इच पोइन्ट अन लाइन मस्ट बी डिटरमाइन डिस्टिङ लाइन बाई एक्जाम 3। फेरि एक्जाम 3ले के भनेको छ भने नट अल पोइन्ट्स आर अन द सेम लाइन भन्ने कुरा गर्छ। अनि एक्जाम 4ले के भन्छ, देयर इज एक्ज्याक्टली 1 लाइन अन 2 डिस्टिङ पोइन्ट, दुईवटा डिस्टिङ पोइन्टको त एउटा लाइन हुन्छ भन्ने कुरा छ। अब यहाँनिर त्यो एक्जाम 4ले हामीलाई के दियो भने यो पी भन्ने पोइन्ट चाहिँ एउटा लाइनमा पर्नु पर्यो भन्ने कुरा ग्यारेन्टी गर्छ। कुनै लाइनमा एलमा नपरे पनि अर्को कुनै लाइनमा त पर्नु पर्यो है। किनभने एक्जाम 3ले कुनै पोइन्टको चाहिँ लाइन हुन्छ नै, एउटा पोइन्ट कुनै पनि पोइन्ट चाहिँ लाइनमा पर्छ नै भन्ने कुरा दिएको छ। इच अफ दिज लाइन मस्ट कन्टेन 3 पोइन्ट्स। अब त्यस्ता लाइनहरूले 3 वटा पोइन्ट कन्टेन गर्छ भन्ने कुरा एक्जाम 2ले भन्छ। फेरि दिज 3 पोइन्ट्स क्यानट एनी अफ द ओरिजिनल 4 पोइन्ट्स विदाउट भोइलेटिङ एक्जाम 4। त्यस्तो हो भने एक्जाम 4लाई असर नपर्ने गरी हामीले के देख्न सक्छौँ भने 3 वटा पोइन्टको चाहिँ एउटा ओरिजिनल लाइन हुन्छ, एउटा लाइन हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ है। देयरफोर वी हेभ एट लिस्ट, त्यसो भने हेर्नुहोस् है, 3 अफ पोइन्ट क्यानट बी एनी अफ ओरिजिनल 4 पोइन्ट्स। 3 वटा पोइन्ट एउटा लाइनमा पर्दैन, चौथो पोइन्टले अर्को लाइन बनाउँछ होइन। त्यसरी हिसाब गर्दै जाने हो भने त एक्जाम 4 सम्म पुग्दा चाहिँ के पाउँछौँ हामीले भन्छ भने वी हेभ एट लिस्ट 7 पोइन्ट्स, वी हेभ एट लिस्ट 7 पोइन्ट्स है। अब एक्जाम 4 सम्म पुग्दा 3टा अनि अर्को 4 वटा गर्दाखेरि 7 वटा पोइन्टहरू देखियो भन्छ। एजुम द्याट, ल 7 वटा त देखियो होइन, त्यहाँनिर अर्को पनि छ कि भनेर एजुम गरियो है। यहाँनिर एजुम द्याट देयर एक्जिस्ट अ डिस्टिङ 8th पोइन्ट, त्यहाँ 8औँ पोइन्ट क्यु भन्ने पोइन्ट छ भनेर मानेको यो चाहिँ। अब त्यो छैन भनेर देखाउनुपर्छ हामीलाई। पी पोइन्ट्स पी एन्ड क्यु मस्ट डिटरमाइन अ लाइन एम, त्यसो भने त्यहाँ क्यु भन्ने अर्को लाइन छ भने त अब फेरि दुईवटा लाइन पोइन्टले एउटा लाइन बनाउँछ भन्ने कुरा एक्जाम 4ले गर्छ। त्यसो भने त्यहाँ अर्को लाइन छ एम, बाई एक्जाम 5 मस्ट इन्टरसेक्ट एल, त्यो एम चाहिँ काटिएको लाइन हुनुपर्छ एलसँग एक्जाम 5 अनुसार भन्छ। द पोइन्ट अफ इन्टरसेक्सन क्यानट बी एनी अफ द 3 पोइन्ट्स अन एल विदाउट भोइलेटिङ एक्जाम 4। एक्जाम 4 लाई असर नपर्ने गरेर त्यहाँ फेरि अर्को 3 वटा पोइन्ट देखिने भयो एलमा। देयरफोर एल मस्ट कन्टेन 4th पोइन्ट। यसले के देखायो त, त्यो एलले त अर्को 3 वटा बाहेक अर्को एउटा पोइन्ट पनि देखायो, तर त्यस्तो त हुँदैन। त्यस्तो के हुँदैन भने यसको एक्जामले के भनेको छ भने एउटा लाइनले 3 वटा भन्दा बढी त कन्टेनै गर्न सक्दैन भन्छ त्यो एक्जाम 2ले है। तर यहाँ हामीले त्यो क्यु भन्ने पोइन्ट मान्दा त एलमा अर्को पनि पोइन्ट देख्न गयो, अर्को पोइन्ट देख्यो भन्ने बित्तिकै त्यो कन्ट्राडिक्सन भयो। त्यसो भने त्यहाँ अर्को पोइन्ट छैन, अर्को पोइन्ट छैन भनेको त्यो 8औँ पोइन्ट हामीले मानेको पोइन्ट छैन, त्यहाँ 7 वटा मात्रै छन् भन्ने ग्यारेन्टी भयो अनि प्रुफ सकियो भनेर लेखाएको छ। यस्तो छ।
यसको प्रुफ कस्तो कस्तो लाग्न सक्छ होइन, किनभने हामीले यो एक्जिएम यसले यसो भन्छ उसले यसो भन्छ अनि प्रुफ हुन्छ भनेका छौँ। अब त्यसको लागि एक्जिएम याद हुनुपर्छ, एक्जिएम याद भएन भने थ्योरम प्रुफ गर्न सकिँदैन। यो कहाँ गयो ल। अब यो फ्यानो जोमेट्रीको चाहिँ दुईवटा कि तिनवटा कतिवटा भयो यहाँ, दुईवटा होइन, दुईवटा थ्योरम पुरा गऱ्यौँ। फाइनाइट जोमेट्री भित्रै पऱ्यो यो पनि। अर्को यो योङ भन्नेको जोमेट्री छ है, यसका पनि तिनवटा जति छन् होला, यसका अलिक लामो छ। ल यो योङको कुरा गरौँ अनि भोलि अर्को जोमेट्री कुरा गर्न सजिलो हुन्छ हामीलाई। अब यो योङ भन्नेको जोमेट्री हेरौँ है, योङ थ्योरम। योङको पनि अब प्रोपर्टिजहरू त हुनु पर्यो, फेरि एक्जिएम नभए त हुँदैन होला है। यसका पनि एक्जिएम छन्। द न्यू जोमेट्री कल्ड योङ जोमेट्री, त नयाँ जोमेट्रीलाई हामी योङ जोमेट्री भनेको एजम्स। यसले के गरेर चाहिँ नयाँ भयो त यो भन्दा, फर्स्ट 4 एक्जिएम अफ फ्यानो जोमेट्री, त्यो फ्यानोकै 4वटा एक्जिएम छ नि 1 देखि 4 सम्मको, त्यो सबै चाहिँ त्यही हुन्छ। अनि त्यो 5औँ चाहिँ यो त्यो हुँदैन यो हुन्छ भनेर अर्कै एक्जिएम दिएछ यसले, बुझ्नुभयो। 4वटा चाहिँ के अरे त्यही फ्यानो जोमेट्रीकै एक्जिएम हो भनेर मानेको छ यसले, तर 5औँ चाहिँ होइन। 5औँले भनेको कुरा चाहिँ के थियो भन्दा माथि याद छ, अब माथि हेर्नुहोस् है, 5औँले के भनेको थियो भन्दा, देयर इज एटलिस्ट 1 पोइन्ट अन 2 डिस्टिङ्क्ट लाइन्स, त्यहाँनिर एउटा पोइन्ट हुन्छ, दुईवटा लाइनमा एउटा पोइन्ट कमन हुन्छ भन्ने कुरा 5मा थियो। त्यस्तो होइन, त्यो यहाँ अर्कै हुन्छ भनेर उसले चाहिँ 5औँ एक्जिएम चाहिँ अर्कै दियो। हेर्नुहोस् त यहाँ 5औँ चाहिँ के दियो त भन्दा, यो पढ्नु पर्यो त के दिएको रहेछ चाहिँ, सेलेक्ट गरौँ भने अलिक बोल्ड गऱ्यो भने अलिक पढ्नु सजिलो होला। इच लाइन एल एन्ड इच पोइन्ट पी, हेर्नुहोस् है, प्रत्येक लाइन एलको लागि त्यो पोइन्ट पी जुन एलमा पर्दैन, एलभन्दा बाहिरपट्टि पर्ने लाइन पोइन्टलाई देयर एक्जिस्ट एक्ज्याक्टली EXACTLY होइन, यहाँ चाहिँ स्पेलिङ चाहिँ यस्तो भन्छ, एक्ज्याक्टली on one line on P that does not contain any point on L. त्यो P भन्ने पोइन्टमा पनि एउटा लाइन हुन्छ, त्यो लाइन चाहिँ एलमा चाहिँ पर्दैन। त्यो P जुन चाहिँ एलमा छैन, एल भन्ने एउटा लाइन छ, P भन्ने अर्को पोइन्ट छ, त्यो P चाहिँ एलमा पर्दैन। त्यो नपरे पनि एलमा नपरेपछि त्यो पीमा पनि अर्को एउटा लाइन हुन्छ है भन्छ यसले। यो चाहिँ थपेँ मैले भनेर, अनि म नयाँ भएँ भनेर यो जोमेट्रीले नयाँ नाम राखेको है। ल अब हेर्नुहोस् न यहाँ के लेखेको छ, फिगर 3 डिपिक्ट्स अ मोडल अफ योङ जोमेट्री इन व्हिच पोइन्ट्स आर लेटर्स ए थ्रु एल एन्ड लाइन आर कोलम अफ द लेटर्स भन्छ। यो चाहिँ योङ जोमेट्रीको मोडललाई यसरी फिगरमा उतारिएको छ हेर्नुहोस् है। अब यो फिगरमा भनेको यो अब यहाँलाई उसको लाइन अर्को भन्दा बढ्ने भए होइन, L1 भन्ने लाइन, अब 4वटा एक्जिएम चाहिँ एउटै भनेपछि त त्यहाँ एउटा लाइनमा 3वटा पोइन्ट हुन्छन् भन्ने कुरा त हुने भइहाल्यो। अर्को 2टा लाइन बिचमा एउटा पोइन्ट कमन हुन्छन् भन्ने कुरा पनि भइहाल्यो है। अब यहाँ एउटा 5औँ मात्रै फरक हो, 5औँ फरकले गरेर यहाँ लाइन अलिक बढेका छन्, त्यति मात्रै हो है। अब हेर्नुहोस् है, L1 भन्ने लाइनमा यो पोइन्ट, L2 भन्ने यो, हामीले त्यो अर्को लाइन ड्र गरेर बनाउन नि सक्छौँ, तर यसको धेरै भएकोबाट सिधै यो मात्रै गरियो किनभने अलिक सब बुझ्न सजिलो हुन्छ भनेर है। L3 भन्ने लाइनमा यो पोइन्ट, L4 भन्नेमा यो, अनि L हुँदै हुँदै L12सम्म यो है। अब यहाँनिर पोइन्ट किन बढ्यो भन्दा, लाइन किन बढ्यो भन्दाखेरि पोइन्ट पीमा अर्को लाइन छ भन्ने कुरा गर्यो है। उसले चाहिँ त्यो कुरा गरेको थिएन र यो 7वटा मात्रैको कुरा भएको थियो है, 7वटा लाइनको। अब यसको 12वटासम्मको कुरा भएको छ है। हो यो बुझिहाल्नुहुन्छ, 3वटा लाइन पोइन्टको एउटा लाइन, अनि यो
3वटा भन्दा पछि चौथो पोइन्ट छ भने त्यहाँ त्यसको पनि अर्को छुट्टै लाइन गर्दाखेरि बढेको। अब यसको थ्योरमले के भन्छ त हेरौँ त। Every point in Young geometry is on at 4 lines. Every point in Young geometry is on at 4 lines. Young geometry का प्रत्येक पोइन्टमा 4वटा लाइन हुन्छन् भन्छ है। प्रुफ गरौँ है। लेट P be any point, कुनै एउटा पोइन्ट मान्यौ, and let L be any line that does not contain P. अनि L भन्ने कुनै अर्को लाइन मान्यौ जसले P लाई कन्टेन गर्दैन, त्यो छुट्टै लाइन हो है। बाइ एक्जिएम 2, एक्जिएम 2 ले के भन्छ भने L कन्टेन्ट एक्ज्याक्टली 3 पोइन्ट भनेको छ। फेरि L ले 3वटा पोइन्ट कन्टेन गर्छ, 3वटा पोइन्टको एउटा लाइन हुन्छ भन्ने कुरा एक्जिएम 2 ले गरेको छ। अनि बाइ एक्जिएम 4 ले फेरि के भन्छ भने P and each point on line L must determine a distinct line. त्यसो हो भने त्यो P ले त अर्को छुट्टै एउटा लाइन बनाउँछ भन्ने कुरा गर्छ है। अब त्यसो हो भने त्यहाँ 3वटा पोइन्टको एउटा लाइन छ अनि अर्को एउटा पोइन्ट P चाहिँ पोइन्ट P को पनि अर्को लाइन छ भनेपछि यो त उसको 3टा उसको L भन्ने लाइन 3टा पोइन्टको एउटा लाइन अनि अर्को एक्जाम्पलले पोइन्ट P बाट गएको पनि अर्को लाइन। यसरी गर्दा चाहिँ यदि के भन्यो भन्दा and each point on the line L determine the distinct line. अनि त्यसो भने therefore we have at least 3 lines. त्यहाँनिर कम्तीमा 3वटा लाइन त देखिने भयो। नाउ बाइ एक्जिएम 5, अब यहाँ एक्जिएम 5 आयो। अहिले के भनेको छ एक्जिएम 5 ले भने के दिन्छ भने देयर मस्ट बी अ लाइन दैट कन्टेन्स P। अब एक्जिएम 5 कै कुरा के हो भने त्यो P मा पनि एउटा लाइन हुन्छ भन्ने कुरा है। बट कन्टेन्स नो पोइन्ट अन L, तर त्यो पोइन्ट त्यो लाइनले चाहिँ त्यो L को पोइन्ट चाहिँ कन्टेन गर्दैन भनेको त्यो P भन्ने छुट्टै पोइन्ट हो नि। त्यो छुट्टै पोइन्टबाट छुट्टै लाइन हुन्छ भनेको छ त्यसले। हो त्यो L भन्दा बाहेकै अर्को लाइन छ त्यहाँ। Thus we have at least 4 lines, hence proof भन्छ। यो कस्तो भन्न खोजेको भने 4वटा लाइन बन्ने रहेछ। यो तपाईको 3वटा सम्म लाइन बन्ने भन्ने कुरा चाहिँ माथि यो के अरे अर्को फेनो ज्योमेट्रीले दिइसकेको थियो। यसले त्यो 5औं पोइन्ट P लिएर त्यो P मा पनि अर्को एउटा लाइन हुन्छ है भनिसकेपछि त्यसले एउटा लाइन थपेर यहाँ जम्मा कतिवटा लाइनको कुरा गर्यो 4वटा लाइन हुन्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यति एक्जिएम 5 युज भएको छ, अरु सेम नै हो है। यसरी यो प्रुफ गरेको छ है। अब माथिको त्यो फिगर अनुसार त्यो दुईटा नोट राखेको छ, कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा राखिदिन सक्छ कि हैन। यो त्यही भएर सम्झिन सजिलो होस् भनेर छ है। युङ ज्योमेट्री कन्टेन्ट एक्ज्याक्टली 9 पोइन्ट्स। युङ ज्योमेट्रीले 9वटा पोइन्ट कन्टेन गर्छ भन्छ। एउटा 9वटा पोइन्ट कसरी भन्दा यो फिगरमा हेर्नुभयो भने A देखि H सम्मको पोइन्ट गर्नुभयो भने 9वटा पुग्छन् है। त्यसरी 9वटा पोइन्ट कन्टेन गर्छ भनेको। अनि युङ ज्योमेट्री कन्टेन्स 12 लाइन्स, अब 12 लाइन कन्टेन गर्छ भन्ने कुरा त यो फिगरबाट देखाइहालिएको छ हैन। फिगर 12 लाइन्स 9 पोइन्ट्स युङ ज्योमेट्रीको यो सम्झिनु पर्यो हैन। अनि उसको कति, उसको चाहिँ कति थियो 7 लाइन अनि 7 नै पोइन्ट हो के अरे है। ABCDEFG उसको त्यतिवटा पोइन्ट, यसको चाहिँ यति फरक छ। त्यो चाहिँ यो ज्योमेट्रीमा अरु सबै सेम हो। त्यो ज्योमेट्रीको फरकै त्यति। सो उसमा 7वटा लाइन, यसमा 12वटा लाइन है। उसको 7वटा पोइन्ट, यसको 9वटा पोइन्ट, यति फरक छ। अरु सबै एउटै हो हैन। हामीले यसरी यो अब फेनो र युङ ज्योमेट्रीको बारेमा आज कुरा गर्यौं है। यो अब तपाईहरुले